हाई एभ्रिवान, नमस्ते मेरो प्यारो प्यारो भ्युअर्सलाई प्रियाको किचनमा स्वागत छ। आज चाहिँ मैले तपाईहरुलाई मैंगो आइसक्रिमको रेसिपी लिएर आएको छु। अब यो मैंगो पाइने बेलामा हैन, मैंगोको आइसक्रिम खाएन भने त मजै आएन नि हैन, त्यो त छोड्नु भएन हामीले। त्यसकारणले मैले तपाईहरुको लागि चाहिँ मैंगो आइसक्रिमको रेसिपी लिएर आएको हो र त्यसको लागि हामीलाई के चाहिन्छ। यो आँप चाहियो हामीलाई है। मैले यस्तो आँप चाहिँ 4 वटा लिएको हो। यहाँ चाहिँ मैले तपाईहरुलाई दुईटा मात्रै देखाइरहेको छु किनकि मैले त्यो आँप चाहिँ काटेर फ्रिजरमा डीप फ्रिजमा चाहिँ राखिसकेको छु। आँपलाई काटिसकेपछि चाहिँ हामीले थोरैमा 2 घण्टा राख्नुपर्ने हुन्छ है। त्यो भन्दा माथि हामीले यसो ओभरनाइटसम्म राख्दा पनि हुन्छ र बिहान झिकेर हामीले त्यसलाई बनाए पनि हुन्छ आइसक्रिम है। अब चाहिँ हामीलाई त्यसपछि कन्डेन्स मिल्क चाहिन्छ। यो चाहिँ हामीलाई हाफ कप चाहिन्छ। मेरो आँप चाहिँ काटेर नाप्दा 600 ग्राम भएको थियो र दही चाहिन्छ हामीलाई। दही 1 कप चाहिन्छ। त्यो खाँदी राख्नु पर्दैन, ठ्याक्क हालेपछि त्यो 1 कपको नापमा भइहाल्छ है। अनि त्यो 1 कप दही लिएर यस्तो छान्नेमा राखेर हामीले पानी छान्नुपर्छ यसलाई चाहिँ हामीले। र यो अमिलो दही पनि हुनु हुँदैन, ताजा दही हुनुपर्छ, राम्रो हुन्छ गुलियो दही भयो भने। अनि यति चीजले हामीलाई यो आइसक्रिम बनाउन पुग्छ। यदि तपाईहरुलाई अब यो कन्डेन्स मिल्क मन पर्दैन भने तपाईले यसमा हनी राख्नु भए पनि हुन्छ, तर चिनी चाहिँ राख्नु हुँदैन है। किनकि अब हामीलाई क्रिमी टाइपको चीज चाहिएको हो, त्यसकारण हनी र कन्डेन्स मिल्क हामीलाई राख्न मिल्छ, तर चिनी राख्नु मिल्दैन यो आइसक्रिममा चाहिँ है। अब हामी कसरी बनाउँछौँ मैंगो आइसक्रिम सुरु गरौँ है। सुरुमा त हामीले अब फ्रिजबाट मैंगोलाई काटेर राखेको, जुन फ्रोजन गरेर राखेको मैंगो छ त्यसलाई निकाल्नुपर्छ है। म फ्रिजबाट निकालेर ल्याउँछु है। ल मैले यो मैंगो यसो काटेर जिपलकमा राखेको थिएँ र यसलाई मैले डीप फ्रिजरमा राखिदिएको थिएँ। यो मेरो चाहिँ 3 घण्टा नै भइसकेको राखेको है, यस्तो भएको छ। अब यसलाई चाहिँ हामीले एउटा मिक्सीमा राखेर ब्लेन्ड गर्नुपर्छ। सुरुमा चाहिँ यो आँपलाई ब्लेन्ड गर्नुभन्दा पहिले चाहिँ हामीले लिक्विड चिजलाई पहिला राखौँ है। यो कन्डेन्स मिल्कलाई राखौँ। त्यसपछि चाहिँ अब यो दही जुन हामीले छानेर राखेका छौँ यसलाई पनि राखिदिउँ। यो आँपलाई चाहिँ अब हामीले थोरै गर्दै राखेर चाहिँ हामीले मिक्सीमा यो ब्लेन्ड गर्नुपर्छ। तर यो हामीले एकदम एकैचोटि धेरै चाहिँ हामीले मिक्सी चलाउनु हुँदैन, अलिअलि गर्दै चलाउनु पर्छ। र म यसमा राख्दैछु। पहिला यति राखेँ। मिक्सीलाई चाहिँ रोक्दै गर्नुपर्छ। र यो आँपलाई पनि हामीले अलिकति यसो तल राख्दैछौँ। अब फेरि यो आँपलाई पनि राखिदिउँ। त्यस्तै अलिअलि गर्दै हामीले यसलाई राख्नुपर्छ। एकैचोटि हामीले यो मिक्सीमा क्राउडेड गऱ्यो भने मेसिन बिग्रिन पनि सक्छ हैन। र फेरि यो हाम्रो एकदमै लिक्विड फर्ममा जान्छ, त्यसकारणले हामीले अलिअलि गर्दै राख्नुपर्छ। बाँकी रहेको यो मैंगो पनि राखिदिउँ। यसलाई चाहिँ हामीले यसरी तल लगिदिनुपर्छ। यो मैंगो, कन्डेन्स मिल्क र दहीलाई चाहिँ हामीले पिस्दाखेरि यस्तो क्रिमी फर्ममा आउनुपर्छ। यो एकदमै त्यो प्युरी फर्ममा होइन, यस्तो क्रिमी फर्ममा आउनुपर्छ। अब यो हाम्रो तयार भइसकेको छ। यो आइसक्रिमलाई चाहिँ हामीले फ्रिजमा राख्न लागि चाहिँ हाम्रो लागि सबैभन्दा राम्रो चाहिँ मेटलको भाँडा हुन्छ, न त सिसाको भाँडामा राख्नु भए पनि हुन्छ है। तर यो मेटलको भाँडालाई चाहिँ हामीले फ्रिजरमा डीप फ्रिजमा लगेर राख्यौं भने यस्तै 15-20 मिनेट अगाडि लगेर राखिदियो भने र त्यसमा फेरि निकालेर हामीले यो राख्यौं भने चाहिँ एकदम राम्रो आइसक्रिम बन्छ। मैले चाहिँ एउटा केक मोल्डलाई चाहिँ
डिप फ्रिजमा राखेको छु। अब त्यसलाई पनि म निकालेर ल्याउँछु है। मैले यस्तो यो केक मोल्डलाई चाहिँ राखेको थिएँ मैले डिप फ्रिजरमा। यो पनि भाँडा चिसो हुनुपर्छ अनि राम्रो हुन्छ। र यो जुन हाम्रो यो मिक्सचर छ यसलाई पनि हामीले धेरै बेर बाहिर राख्नु हुँदैन, यो निकालेर यसमा राखिहाल्नुपर्छ हामीले। ल अब यो मिक्सरलाई यहाँ राखौँ हामी। कस्तो राम्रो यो क्रिमी क्रिमी अहिले नै भइसकेको छ यो। र अब यसलाई यसरी मिलाएर अब फ्रिजमा राखिदिउँ हामीले। तपाईँहरूले यस्तो प्लास्टिकले छोपे पनि हुन्छ, नछोप्दा पनि केही फरक पर्दैन। यो एकदमै छिटो बन्ने आइसक्रिम हो। ल अब यसलाई चाहिँ हामीले 1.5 घन्टादेखि लिएर ओभरनाइटसम्म राख्दा पनि त्यति फरक केही पर्दैन। बिहान निकाल्नु भयो भने राम्रो हुन्छ। तर म चाहिँ अब यस्तै 1.5 देखि 2 घन्टासम्म राख्छु है। ल मैले आइसक्रिम बनाउन राखेको फ्रिजरमा पनि 1.5 घन्टा भइसक्यो। अब त्यसलाई निकालेर ल्याउँ है। आइसक्रिम तयार भइसकेको छ। अब यो प्लास्टिकलाई हटाउँ है। ल हेर्नुहोस् त कस्तो राम्रो आइसक्रिम तयार भयो। यति छिटो सजिलो तरिकाले बनाउने कुनै आइसक्रिम होला भन्नुहोस् त। यस्तो सजिलो छिटो बन्छ थोरै सामानले। ल अब यसलाई चाहिँ स्कुपरले चाहिँ बिस्तारै हामी निकालौँ। हेर्नु त कुनै गाह्रो पनि हुँदैन निकाल्न। यसमा कुनै आइस पनि जमेको छैन। यस्तो राम्रो भएको छ। यसमा राखौँ। मैले यो मिन्टले पनि सजाइदिएँ। हेर्नुहोस् त कस्तो राम्रो बनिसकेको छ मेरो म्याङ्गो आइसक्रिम। एकदमै छिटो बन्ने आइसक्रिम हो यो है। मिठो पनि हुन्छ। यदि तपाईँहरूलाई मेरो यो म्याङ्गो आइसक्रिमको रेसिपी मन पर्यो भने मलाई लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला मलाई। यस्तै गरेर फेरि म अर्को नयाँ रेसिपी लिएर आउनेछु। त्यतिन्जेलसम्मको लागि बाई।